pada kota kok mau nunggu aku nak ausan dan kantor. Tis tu lagu ya, mana oleh puni? Mau temu aku tu lagu nak ausan ni. Mungkin bertahu kita belakang aku tu olah. Kau lu kalau nak gunung batu, tapi le tis tu olah mana tu? Tis tu musuh dek. Kata pegut boleh sangat sahaja khusyun tak ibu? Tidak sahaja barang korup tu orang bawa nak bawa barang mui kamaran pahuji. Baru inna pani dinti na bus korai mah bus mui kamaran pahuji. Baru mah kamaran sakit na bani kebaya. Yo umi na pani tapi apa pani baru ini baru lewa pani kamaran bawa pani kongsi bawa nanti. Kita. Ani kasih cici orang tu hari. Ani dah untuk pura sahabat kan? अनि आज पनि बाउले साहब हेर चाहिँ के हो लठे बोकेर जाउँ न मैले चाहिँ त्यसै भन्नुपछि अनि मैले सो त्यहाँ नि छ अनि के भयो भनेको के पनि भएको छैन मम्मी के पनि भएको छैन मैले सो त जानै दिएन मलाई अनि पछि पो सुन्छु अर्को दिन त्यहाँ नि हिँडिरहेको छ भने अनि जानु खोज्छु जानै दिएँ आज भने हामी झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 6मा आएका छौँ जहाँ चाहिँ एकजना भर्खर कलिलो युवक जसले चाहिँ 56 आत्महत्या पत्र लेखेर सुसाइड नोट लेखेर उनले आत्महत्या गरेका छन् ती त्यो सुसाइड पत्रमा के थियो कस्तो अवस्थामा थिए उहाँको छोरालाई हाम्रो अगाडि हुनुहुन्छ उहाँसँग हामी कुरा गर्नेछौँ उहाँको छोराको आन्दोलन कस्तो थियो भन्ने कुरा हामी उहाँहरूलाई सोध्नेछौँ भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला उहाँको अब यो उमेरमा छोरा आँखै अगाडि अब त्यस्तो हुँदाखेरि होइन त्यो चिठीमा चाहिँ आमा बुवाहरूलाई पनि माफी मागेको छ है आमा म यसरी म गर्दैछु मैले कमाउन सकिनँ भनेर एकदमै दुःख पुगेको छ है आमा अहिले पनि त अब आमा बुवालाई त सपना जस्तो लाग्दो होला होइन आफ्नो कलको लाउँदो छोरा म बुवासँग जोडिन्छु बुवा के भएको थियो तपाईँको छोरालाई यसरी अचानक छोराले 55 सुसाइड नोट लेखेर जानुभएछ के भएको थियो खै मलाई थाहै छैन त त्यो बाहिरै बसेको थियो जहिले कुनै बेला यस्तो अहिले चाहिँ एक महिनादेखि एक डेढ महिना दुई महिना हुँदैछ बुहारी ल्याएर घरमा यहाँ राखेको छ उतै उतै कमाउँछ उतै उतै आउँछ बेलुका आउँछ बिहान गइहाल्छ म पनि मजदुरी गर्न जाने बिहान भनेपछि बाउ छोराको त्यति राम्रोसँग भेट भएको थिएन अँ त्यति राम्रो होइन तर भेट बिहान राति चाहिँ भेट हुने गफ गर्ने म पनि 7-8 बजे राति उहाँ पसल छ पसल सम्ठेर बुढाबुढी दुईजना आउने आउँदा आउँदा हाम्रो 8 भयो यो त आमाले चाहिँ कतिखेर थाहा पाउनु भयो आमा बाउले हेरेपछि कराउनु भयो यहाँनिर यो जेठा तार को पो हो यो आर यहाँनिर कस्तो अप्ठ्यारो पाराले सुतिरहेको छ अनि गएर हेर्दाखेरि त मैले छु र पुरा रनिङ गरेर आएको थियो आर्मीमा भिर्छु भनेर टाइम गर्दैछ नि त अनि आएर पुगेको थियो अनि बाउले त्यो ठुलो गोरी गोरु ता ब्रान्ड नभन्ने तारले लानुभयो अनि म त्यो ओछ्यानमा सुतिरहेको थिएँ अलिक म ढिलो व्यापार त दिनभरि गर्छु गर्छु अलिक ढिलो उठ्छु म जति जोतेको जति खेत त्यहाँ गएँ उतै लान्छु उतै बाँध्छु यता जहिले कति बाँध्नु अनि त्यतै लगे त एउटा गोरु यता तान्छ नि एउटा गोरु उता जहाँ झुन्डेको छ त्यहाँतिर घाँस देखेको छ 2-3 दिन भएको छैन लानु उता हो फेरफार गरेर लाँदा अलिक घाँसो हुन्छ नि त्यता बल गरिरहेछ एउटा यता यो पटुवा छ नि उता लाइनमा यता पनि घाँसै छ अनि यताकोले त ताने उताकोले तान्दाखेरि हेर्दैछु त यो के हो भनेर त्यो यसो बसिराखेको जस्तो लाग्यो मलाई अनि माइलो छोरा आउनु उहाँ मैले हेरेँ यसो हेर्दाखेरि उहाँ आइपुगेछ ए आइज आइज यो के भयो भनेर अनि ऊ पनि कुदेर गएको छ यो लगभग कति बजेको कुरा हो यो बिहान मैले 5:30 बजेको कुरो हो त्यही त यता आमा रोइरहनु भएको छ होइन ठ्याक्क अन्तिमपटक चाहिँ छोरासँग के कुरा भएको थियो र चिठीमा चाहिँ के लेखाएको थियो
हामीले गोजरा गरिरहेको छम तिर्नु पर्छ ऋण एक वर्षमा सकेन दुई वर्षमा तिर्नु पर्छ अनि ल मम्मी मसँग चाहिँ पैसा लिन माग्नु यो बैशाख बित्न नदिनु अनि म चाहिँ तपाईलाई म पैसा कमाएर अलिअलि दिन्छु भने भनेपछि उनले आत्महत्या गर्नुको पछाडी कुनै ठुलो रि उयो कारणहरु छैन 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 तपाईहरुले चाहिँ आफै यस्तो गर भन्ने लाग्छ झगडा परेको छ झगडासँग केही गरेको छैन उतै बस्दा त म थाहा पाउँथिन घरमा बसेकी थिए बुहारी हामीसँगै थिए तपाईहरुलाई के जस्तो लाग्छ तब आफै भाइले आफै यस्तो गरे जस्तो लाग्छ कि अरु कुनै टर्चर थियो अथवा हैन कसैले मानसिक तनावहरु अह त्यही त्यही थियो त्यही कसैले अह आफै गर्नु भए भन्नु आफै गरे मैले यस्तो गरे त यत्रो वर्ष चाहिँ भइसक्यो त्यसले त्यस्तो पैसा सुसा झिकेको मसँग आरोप गर्न गर्न गरेको मलाई तनाव दिएको पनि छैन अनि त्यो बेला चिठीमा कि मैले चिठीमा लेख्दाखेरि चाहिँ अनि म त्यो हराएको थिएँ थाहा पाएँ एकपल्ट मेरो 3,000 मात्र हराएको थियो त्यसले 7,000 लेखेको रहेछ ए त्यहाँ लेख्नु भएर मैले यति लगाएको थिएँ भनेर लेख्नु अनि जुन दिन त्यो झुन्थ्यो नि त्यसको अघिल्लो दिन चाहिँ 5,000 झिक्यो रहेछ अनि त्यो 5,000 के गरेछ त्यो पैसा चाहिँ के गरौँ के गरौँ भनेन है त्यहाँ पैसा चाहिँ लगाएको भनेर अरूलाई नकराउनु मैले नि लगेको मम्मी तपाईँको पैसा झिकेर 5,000 झिकेर लगेको मैले नि हो अब म पनि अब व्यापारमा कुदिरहन्छु अब व्यवहार छ अब कति हुन्छ पैसा मलाई पनि बेला बेला थाहा हुँदैन अब अहिले गर्ने राखौँ कताको के व्यवहार आउँछ फेरि बिर्सिन्छ